सशस्त्र युद्धको बेलामा दुई हजार एकसठी साउन सत्ताइस गते खानेपानीको विवाद मिलाउन भन्दै पत्रकार डेकेन्द्र राज थापालाई बोलाएर नौमुलेको द्वारीमा माओवादी कार्यकर्ताले मरणसन्न हुने गरी कुटेर जिउँदै खाल्टोमा गाडेका थिए नमस्कार पोडकास्टमा स्वागत छ आज हामी कुरा गर्दैछौँ पत्रकार डेकेन्द्र राज थापा को हुन् किन उनको हत्या भयो अनि हत्यामा संलग्न को को पक्राउ परे भन्ने विषयमा द्वन्दकालमा दैलेखका पत्रकार डेकेन्द्र राज थापालाई अपहरण गरी हत्या गर्ने तीन माओवादी कार्यकर्तालाई जिल्ला अदालत दैलेखले बिस वर्षको कैद सजाएको फैसला गरेको छ जिल्ला अदालतका न्यायाधीश दण्डपाडी लामिछानेको एकल इजलासले मुख्य अभियुक्त अरुण भन्ने बम्बहादुर खड्का मुक्ति भन्ने बम्बहादुर खड्का र केशव खड्कालाई बिस वर्ष कैदको सजाय तोकेको हो हत्यापछि सब गार्न सघाउने अभियुक्त भक्तिराम लामिछानेलाई भने तीन वर्ष कैदको सजाय तोकिएको छ मुक्ति भन्ने बम्बहादुर खड्का र केशव खड्का अझै फरार छन् अरुण भन्ने बम्बहादुर खड्कालाई भने प्रहरीले पक्राउ गरी पूर्व पक्षका लागि थुनामा राखेको छ अन्य अभियुक्तहरूको हकमा भने न्यायाधीश दिल्लीरत्न श्रेष्ठको पालामै फैसला भएको थियो पक्राउ परेकाहरू कैद भुक्तान गरेर रिहा भइसकेका छन् आइतबार भएको बहसमा कसुरदालाई सजायको माग दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता हरिप्रसाद घिमिरे र साइक जिल्ला न्यायाधिवक्ता रुक्मेदा पोखरेलले बहस गरेका थिए प्रतिवादीहरूको बचाउ गर्दै वरिष्ठ अधिवक्ता एकराज भण्डारी अधिवक्ताहरू शालिग्राम सापकोटा छवि सुवेदी र सर्वराज जोशीले बहस गरेका थिए डेकेन्द्रको हत्याको सत्र वर्षपछि दुल्लु नगरपालिका छ सिउँडी पुसाकोटका एकचालिस वर्षीय खड्कालाई सो स्वजाय भएको हो आफू लगायत नौजना विरुद्ध जाहेरी परेपछि पक्राउ पर्ने डरले लुकी छिपी बस्दै आएका खड्कालाई दुई वर्षअघि कैलाली प्रहरले पक्राउ गरी अड्डासार गर्दै दैलेख पठाएको थियो प्रहरले उनलाई दैलेख जिल्ला अदालतमा बुझाएपछि मुलतवीमा रहेको मुद्दा जगाउँदै दुई फागुन एक्काइस गते गरेको थुनछेक बसपछि त्यही दिन दैलेख कारागार चलान गरेको थियो सशस्त्र युद्धको बेलामा दुई हजार एकसठी साउन सत्ताइस गते खानेपानीको विवाद मिलाउन भन्दै बोलाएर अपहरणमा परेका पत्रकार थापालाई नमुलेको द्वारीमा माओवादी कार्यकर्ताले मरणसन्न हुने गरी कुटेर जिउँदै खाल्टोमा गाडेका थिए अपहरणको पैँतालिस दिनपछि थापाको हत्या भएको थियो पत्रकार मासिएको भन्दै त्यसै बेला माओवादीको कडा आलोचना भएकाले माओवादीले थापालाई गाडिएको ठाउँ समेत गोप्य राखेका थिए शान्ति प्रक्रियापछि अनौपचारिक क्षेत्र सेवा केन्द्रको पहलमा नेपाल पत्रकार महासङ्घ र राष्ट्रिय मानव अधिकार आयोगले दुई हजार पैँसठी साउन तेह्र गते नोमसले गाउँपालिका तीन द्वारीमा गाडिएको थापाको शब उत्खनन गरिएपछि न्यायिक प्रक्रिया सुरु भएको थियो घटनाको चार वर्षपछि थापाको कङ्कालको वैज्ञानिक परीक्षणपछि दुई हजार पैँसठी साउन अठार गते हिन्दू धार्मिक परम्परा अनुसार श्रीस्थानमा दाह संस्कार गरिएको थियो दाह संस्कारपछि पत्रकार थापाकी धर्मपत्नी लक्ष्मी थापाले दुई हजार पैँसठी भदौ तीन गते जिल्ला प्रहरी कार्यालय दैलेखमा नौजना विरुद्ध किटानी जाहेरी दिएकी थिइन् सशस्त्र युद्धकालीन समयको घटना भएकाले विस्तृत शान्ति सम्झौता अनुसार सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्नुपर्ने भन्दै माओवादी पक्षले दिएको दबावका कारण मुद्दा चल्न सकेको थिएन पत्रकारहरूको निरन्तर दबाबपछि दुई हजार उना पुष बिस गते प्रहरी हत्यामा संलग्न भनेका नौजना मध्ये पाँचजनालाई बहादुर घरती हरिलाल पुन र जयबहादुर साईलाई पक्राउ गरी मुद्दा चलाएको थियो पक्राउ परेकाहरूका सन्दर्भमा दुई हजार एकात्तर मङ्सिर एक्काइस गते तत्कालीन जिल्ला न्यायाधीश दिल्ली रत्न श्रेष्ठको एकल इजलासले पक्राउ परेकाहरूको सन्दर्भमा दुई हजार एकात्तर मङ्सिर एक्काइस गते तत्कालीन जिल्ला न्यायाधीश दिल्ली रत्न श्रेष्ठको इजलासले निरक बहादुर घरती हरिलाल पुन र जयबहादुर साईलाई दुई दुई वर्ष तथा लक्षीराम घरतीमगलाई एक वर्ष छ महिना र बीरबहादुर केसीलाई एक वर्षको कै सजाय सुनाएको थियो उनीहरूले कैद भुक्तानी गरिसकेका छन् उक्त फैसलामा जिल्ला न्यायाधीश श्रेष्ठको आरोपी साविरका सिउँडी पुसाकोट गाविस एक हाल दुल्लु नगरपालिका छ का यी अरुण भन्ने बमबहादुर खड्का समेत चारजना पक्राउ परेका बखत मुद्दा जगाउन सकिने गरी मुल्ताबीमा राख्ने फैसला सुनाएको थियो नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष विष्णु शर्माले पत्रकार डेकेन्द्रको हत्या मुख्य अभियुक्त पक्राउ गरी जन्मकैदको फैसला गरेको प्रति नेपाली पत्रकारहरूको जित भएको बताएका छन् उनले पत्रकार महासंघको अध्यक्ष हुँदा रातवारी पानीमा सब गाडेको स्थान कुरेको सम्झना गर्दै दैलेखी पत्रकारहरूले उठाएको मुद्दा सफल भएको बताए त्यस्तै अदालतको फैसलाबाट केही हसमा न्यायको अनुभूति भएको पत्रकार थापाकी पत्नी लक्ष्मी थापाले बताइन् न्यायको लडाईले सार्थकता पाएको छ सबै द्वन्द पीडितले न्याय पाउने वातावरण बनोस् उनको भनाइ छ पत्रकार थापा रेडियो नेपाल दैलेख संवाददाता थिए उनको श्रीमती दुई छोरी र छोरा